हेलो गाइज, आज हामी एनईबीको फिजिक्सको एमसीक्यूहरू हेर्नेछौँ। 11 मार्क्सको एमसीक्यूहरू आज हामी हेर्नेछौँ। लास्ट भिडियोलाई लास्टसम्म हेरिदिनु होला, त्यहाँबाट तपाईँको 11 मार्क्स सुरक्षित हुनेछ। सो फर्स्टमा हेरौँ। व्हेन टेम्परेचर अफ ग्यास इन्क्रिज्ड इट्स भिस्कोसिटी। जब ग्यासको टेम्परेचर इन्क्रिज हुन्छ त्यसको भिस्कोसिटी पनि इन्क्रिज हुन्छ। सो बी नम्बर हुन्छ यसको एन्सर। त्यस्तै छ 2 नम्बरमा। Two drops of water having some radius moving in air downward with constant velocity v. If the drop coalesced, what will be the new viscosity? जब ड्रप कोलेस्ड हुन्छ त्यसको न्यू भेलोसिटी हुन्छ 2^2/3 v. त्यस्तै छ राइज अफ ओइल इन विक अफ ल्याम्प इज ड्यू टु। अब ल्याम्प हुन्छ त्यसमा ओइल कसरी राइज हुन्छ विकको हेल्पले, त्यसमा हुन्छ क्यापिलरी एक्सन। क्यापिलरी एक्सन हामी हेर्छौँ, त्यसमा छ अप्सनमा छ क्यापिलरी एक्सन। त्यस्तै छ आफ्टर टर्मिनल भेलोसिटी द क्वान्टिटी द्याट टर्मिनेट्स इज। अब टर्मिनल भेलोसिटी पछि जुन क्वान्टिटी टर्मिनेट हुन्छ त्यसलाई हामी एक्सिलरेसन भन्छौँ। सो यसको राइट एन्सर एक्सिलरेसन हुन्छ। त्यस्तै छ 5 मा लिक्विड इज फ्लोइङ इन अ ट्युब अन्डर स्ट्रिम लाइन फ्लो। स्ट्रिम लाइन फ्लोमा लिक्विड फ्लो भइरहेको छ। इफ द रेडियस अफ ट्युब इज डबल्ड, र जतिको रेडियस छ ट्युबको त्यसलाई डबल गरियो भने द रेट अफ फ्लो बिकम्स, यसको हुन्छ 16 टाइम्स। डबल गरिसकेपछि त्यसको रेट अफ फ्लो 16 टाइम्सले इन्क्रिज हुन्छ। त्यस्तै छ लिक्विड इज फ्लोइङ लेमिनारली थ्रु अ नन युनिफर्म ट्युब। The velocity at a section of diameter 20 cm in 5 cm per second, then the velocity of liquid at section of diameter 10 cm will be। अब यहाँ 20 cm को छ, त्यो 5 cm per second मा छ, र 10 cm हुँदाखेरि त्यसको 20 cm per second हुन्छ भेलोसिटी। त्यस्तै छ 8 drop of equal size are falling through air with STD velocity of 10 cm per second. STD velocity मा 10 cm per second ले 8 वटा ड्रप तल आइरहेको छ। If the drops coalesces, what would be the terminal velocity of bigger drop? अब कोलेसेस भइसकेपछि त्यसको टर्मिनल भेलोसिटी त्यो बिगर ड्रपको कति हुन्छ? सो बिगर ड्रपको टर्मिनल भेलोसिटी 40 cm per second हुन्छ। त्यस्तै छ 8 नम्बरमा भिस्कोसिटी अफ एन आइडियल लिक्विड इज। आइडियल लिक्विडको भिस्कोसिटी जहिले पनि 0 हुन्छ। सो 0। त्यस्तै 9 नम्बरमा द भिस्कस फोर्स इज एन। द भिस्कस फोर्स इज एन अकाउंट अफ। अब भिस्कस फोर्स इलेक्ट्रोम्याग्नेटिक इन्टरएक्सनले हुन्छ, अकाउंट अफ इलेक्ट्रोम्याग्नेटिक इन्टरएक्सन। त्यस्तै छ रेन ड्रप्स फेल्स विथ कन्स्टेन्ट भेलोसिटी ड्यू टु। अब रेन ड्रप हुँदाखेरि त्यसमा भिस्कोसिटीको कारणले कन्स्टेन्ट भेलोसिटीमा ड्रप भइरहेको हुन्छ। त्यस्तै वाटर इज फ्लोइङ एट 12 मिटर पर सेकेन्ड इन अ हरिजेन्टल पाइप। 12 मिटर पर सेकेन्डले हरिजेन्टल पाइपमा फ्लो भइरहेको छ। इफ द पाइप वाइडेन्स to twice its original diameter, the flow speed in the wider section is। अब यसमा पहिला थियो 12 मिटर पर सेकेन्ड, अब त्यो पाइपलाई जुन पाइपबाट आइरहेको थियो त्यसले ट्वाइस निको डबल गरिदियो, जति डायमिटर थियो त्यसको डबल गरिदियो। अब त्यसको 12 बाट कम भएर 3 मिटर पर सेकेन्ड हुन जान्छ। यसको एक्सप्लेनेसन पनि छ, यो एक्सप्लेनेसन हेर्नु होला। त्यस्तै छ 12 नम्बरमा हरिजेन्टल स्ट्रिम अफ एयर इज ब्लोन अन्डर वन अफ द प्यान्स अफ अ बीम ब्यालेन्स एज सन इन द फिगर। व्हाट विल बी द इफेक्ट अफ दिस अन द प्यान। एउटा यहाँ ब्यालेन्स छ, ब्यालेन्समा एउटालाई एयर प्रेसर दिइरहेछ, त्यहाँबाट अर्को नर्मल छ। अब त्यो जुन प्यान छ त्यसमा के इफेक्ट पर्छ, यसको
जुन यहाँ प्यान छ त्यसमा एयरको प्रेसर जान्छ जसको कारणले यो डाउनवार्डतिर जान्छ। सो यसको एन्सर हुन्छ बी, गोज डाउन। अब अर्को हेरौँ। अ बडी जस्ट फ्लोटेड इन लिक्विड, देयर डेन्सिटिज आर इक्वल, इफ द बडी इज स्लाइटली प्रेस्ड एन्ड रिलिज्ड इट विल। अब यसको हुन्छ सिङ्क टु द बटम। जब कुनै बडी छ जसको डेन्सिटी लिक्विडसँग इक्वल छ भने त्यो प्रेस गर्दाखेरि बटममा सिङ्क हुन्छ। त्यस्तै छ द फोर्स अफ बायोन्सी डिपेन्ड्स अपन, द फोर्स अफ बायोन्सी डिपेन्ड्स अपन मास अफ लिक्विड डिस्प्लेस्ड। बायोन्सी फोर्स डिपेन्ड हुन्छ कतिको लिक्विड डिस्प्लेस भएको छ त्यसको मासमा। त्यस्तै छ अ क्युबिक ट्याङ्क फिल्ड विथ अ लिक्विड अप टु द टप इज प्लेस्ड इन अ ट्रेन एन्ड इज टाइटली क्लोज्ड। क्युबिक ट्याङ्क छ जुन फिल्ड गरिएको छ लिक्विडले र ट्रेनमा प्लेस गरिएको छ जुन टाइटली क्लोज छ। द ट्रेन मुभ्स विथ द कन्स्ट्यान्ट एक्सिलेसन ए, कन्स्ट्यान्ट एक्सिलेसन एले मुभ गरिरहेछ इन द हरिजेन्टल डाइरेक्सन मुभ गरिरहेछ। इफ द लिड डज नट एक्जर्ट एनी प्रेसर अन द लिक्विड, लिडले कुनै बिर्कोले कुनै प्रेसर एक्जर्ट गरिएको छैन लिक्विडमा। द प्रेसर एट द पोइन्ट अ डेप्थ एच, त्यो प्रेसर डेप्थ एचमा र डिस्टेन्स एलमा फ्रम द फ्रन्ट वाल विल बी। अब फ्रन्ट वालदेखि त्यसमा प्रेसर आउनु भनेको कतिले हुन्छ त्यसको फर्मुला हाम्रो एचडिजी प्लस डिएलए, यो हाम्रो फर्मुला हो। सो सी नम्बर एन्सर हुन्छ। त्यस्तै छ 4 मा अ पिस अफ आइस इज फ्लोटिङ इन जार कन्टेनिङ वाटर। एउटा जारमा वाटर छ त्यसमा एउटा आइस फ्लोट गरिरहेको छ। व्हेन द आइस मेल्ट्स देन द लेभल अफ वाटर। अब जति बेला आइस मेल्ट भइहाल्छ त्यति बेला त्यो लेभल कस्तो हुन्छ यसको। अब यो वाटर जुन आइस जुन यसमा फ्लोट गरिरहेछ त्यसको रिमेन्स अनचेन्ज्ड, किनभने आइस फेरि मेल्ट भएर वाटरमा मिक्स हुन्छ, जतिको त्यति नै लेभल हुन्छ। त्यस्तै अ बडी अफ मास 10 kg इज फ्लोटिङ इन वाटर विथ द हाफ अफ इट्स भोल्युम इनसाइड, द फोर्स रिक्वायर्ड टु होलली सबमर्ज इन्टु वाटर इज। 10 kg को छ भने 10 इन्टु 9.8 गर्दाखेरि 98 न्युटन यसको एन्सर हुन्छ। त्यस्तै छ अ ब्लक अफ आइस इज फ्लोटिङ इन अ लिक्विड अफ स्पेसिफिक ग्राभिटी 1.2 contained in a beaker. When the ice melts completely, the level of liquid in the vessel, यसको भेसलमा भएको जुन 1.2 स्पेसिफिक ग्राभिटीले छ त्यसले इन्क्रिज हुन्छ। अब अर्को हेरौँ। अ बडी इज इमर्स्ड इन वाटर, अ बडी इज इमर्स्ड इन वाटर fill in a beaker. A body is immersed in a water fill in a beaker. If the system falls freely, the upthrust on the body is equal to, यसको इक्वल टु 0 भइहाल्छ किनभने अपथ्रस्ट त्यो बडीमा 0 हुन्छ। अपथ्रस्ट जुन वाटरले लिक्विडले अब्जेक्टलाई अपथ्रस्ट दिन्छ त्यो 0 भइहाल्छ। त्यस्तै अ वुडन बल अफ डेन्सिटी is immersed in water of density sigma to a height h and released the height h above the surface of water, after which the ball will jump out of water is। यसको एन्सर हुन्छ, यसको फर्मुला छ यो एन्सर हो सिग्मा बाई रो माइनस 1 कोस्ट एच, यो एन्सर हो। अब अर्को क्वेसन हेर्दाखेरि अ प्रोसेस इन विच द भोल्युम रिमेन कन्स्ट्यान्ट इज कल्ड आइसोबेरिक, आइसोकोरिक, आइसोथर्मल और नन अफ दिस। यसको राइट एन्सर हुन्छ आइसोकोरिक, किनभने आइसोकोरिक प्रोसेसमा भोल्युम रिमेन कन्स्ट्यान्ट हुन्छ। त्यस्तै अर्को क्वेसन हेर्दाखेरि इन विच अफ द प्रोसेस द इन्टर्नल इनर्जी अफ द सिस्टम रिमेन कन्स्ट्यान्ट। कुन प्रोसेसमा इन्टर्नल इनर्जी कन्स्ट्यान्ट हुन्छ यसको हुन्छ आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेसमा इन्टर्नल इनर्जी कन्स्ट्यान्ट हुन्छ। अर्को छ
Why does the air of the atmosphere become cold at higher altitudes? Choose the best answer. यसको अप्सनहरू छ decrease in density, variation in pressure, expansion of the air, height above the surface of the air. यसको एन्सर हुन्छ एक्सपान्सन अफ द एयरको कारणले एटमोस्फियरमा हाइट इन्क्रिज भए हायर एल्टिट्युडमा कोल्ड हुन्छ एटमोस्फियर। त्यस्तै अर्को क्वेसन छ द इन्टरनल एनर्जी अफ अ पर्फेक्ट ग्यास इज इन्डिपेन्डेन्ट अफ। अब इन्टरनल एनर्जी पर्फेक्ट ग्यासको इन्डिपेन्डेन्ट हुन्छ टेम्परेचरमा र इन्टरनल एनर्जी अफ अ रियल ग्यास इज इन्डिपेन्डेन्ट अफ रियल ग्यासको इन्टरनल एनर्जी इन्डिपेन्डेन्ट हुन्छ प्रेसरमा। यो दुईटा याद राख्नु होला। त्यस्तै छ 1 मोल अफ मोनोएटमिक ग्यास एन्ड 1 मोल अफ डायएटमिक ग्यास आर मिक्स्ड। दुईटा ग्यास छ, एउटा मोनोएटमिक अर्को डायएटमिक, दुईटैलाई मिक्स गर्यो। वाट इज द मोलर स्पेसिफिक हिट एट कन्स्ट्यान्ट भोल्युम फर द मिक्सचर। र दुईटैको भोल्युम कन्स्ट्यान्ट छ भने त्यसको मिक्सचरको स्पेसिफिक हिट हुन्छ मोलर स्पेसिफिक हिट 2R। त्यस्तै अर्को हेर्दाखेरि इन विच अफ द फलोइङ प्रोसेस अफ द ग्यास वर्क डन इज द म्याक्सिमम। अब वर्क डन म्याक्सिमम हुन्छ आइसोबेरिक प्रोसेसमा, सो यहाँ आइसोबेरिक हुन्छ। त्यस्तै छ हाउ मेनी डेड सेन्टर्स आर देयर इन 1 साइकल अफ द स्टिम इन्जिन्स। अब स्टिम इन्जिनको 1 साइकलमा कतिवटा डेड सेन्टर हुन्छ, यसको राइट एन्सर हुन्छ 2टा। अर्को छ वाट इज द फङ्सन अफ अ कार्बुरेटर इन अ पेट्रोल इन्जिन। कार्बुरेटरको फङ्सन के हो, काम के हो। कार्बुरेटरको मेन फङ्सन हुन्छ प्रोपर मिक्सचर अफ पेट्रोल एन्ड एयर। सो यसमा फर्मेसन अफ द प्रोपर मिक्सचर अफ पेट्रोल एन्ड एयर हुन्छ। त्यस्तै छ द डोर अफ अ रेफ्रिजरेटर इज केप्ट ओपन विच अफ द फलोइङ इज ट्रु। room is cooled, room is heated, room is neither cooled nor heated, room will be cooled in summer and heated in winter। यसको राइट एन्सर हुन्छ room is heated, किनभने रेफ्रिजरेटरको डोर खोलिएको भए त्यहाँ बाहिरको एयर हुन्छ त्यो हिट हुन्छ। त्यस्तै छ द फर्स्ट ल अफ थर्मोडाइनामिक्स इज रिस्टेटमेन्ट अफ। फर्स्ट ल अफ थर्मोडाइनामिक्स इज रिस्टेटमेन्ट अफ कन्जर्भेसन अफ इनर्जीको। सो यसको राइट एन्सर हुन्छ ल अफ कन्जर्भेसन अफ इनर्जी, जसमा हुन्छ इनर्जी नेदर क्रिएटेड नट बी डिस्ट्रोइड। त्यस्तै अर्को छ क्वेसन थर्मोफ्ल्यास कन्टेन्स हट टी, इट इज vigorously shaken if the टी इज कन्सिडर्ड एज द सिस्टम देन द टेम्परेचर विल बी। टेम्परेचरमा राइज हुन्छ, यसको राइट एन्सर हो राइज। अर्को क्वेसन हेरौँ, यसमा हामी हेर्छौँ ट्रान्सभर्स वेभ। ट्रान्सभर्स वेभमा के छ भन्दाखेरि इन ट्रान्सभर्स वेभ द oscillations are। ट्रान्सभर्स वेभमा oscillation कस्तो हुन्छ perpendicular to the direction of propagation of wave or in the same direction as that of propagation of wave in all directions circular। so यसमा हुन्छ हाम्रो राइट एन्सर हुन्छ propagation to the direction of propagation of wave। जुन डाइरेक्सनमा प्रोपेगेसन अफ वेभ हुन्छ त्यसको पर्पेन्डिकुलर हुन्छ। त्यस्तै अर्को हेर्दाखेरि Which of the following statement is wrong? कुन स्टेटमेन्ट रङ छ। Sound travels in a straight line, sound travels as a wave, sound is a form of energy, sound travels faster in vacuum than in air। So यसमा sound travels in a straight line यो राइट छ, sound travels as a wave यो पनि राइट छ, sound is a form of energy यो पनि राइट छ भनेको रङ भनेको sound travels faster in vacuum than in air यो हाम्रो रङ छ। सो अर्को हेर्दाखेरि साउन्ड ट्राभल्स इन रक्स इन द फर्म अफ। अब रकमा कुन फर्ममा साउन्ड ट्राभल गर्छ लङ्गिट्युडिनल इलास्टिक वेभ ओन्ली, ट्रान्सभर्स इलास्टिक वेभ ओन्ली, बोथ लङ्गिट्युडिनल एन्ड ट्रान्सभर्स इलास्टिक वेभ्स नन। यसको राइट एन्सर हुन्छ बोथ लङ्गिट्युडिनल एन्ड ट्रान्सभर्स इलास्टिक वेभ। अब अर्को हेर्दाखेरि द भेलोसिटी अफ साउन्ड इन एयर इज। अब साउन्डको भेलोसिटी एयरमा के हुन्छ डाइरेक्टली प्रोपेगेसन टु द प्रेसर, inversely proportional to the pressure, directly proportional to the pressure square। अब अर्को हेर्दाखेरि द भेलोसिटी अफ साउन्ड इन एयर इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रेसर,
inversely proportional to the pressure, directly proportional to the square root of the pressure, independent of the pressure. Velocity of sound in air is independent of the pressure हुन्छ. So यसको राइट एन्सर डी हो, independent of the pressure. त्यस्तै छ, sound waves are traveling in air. Which of the following statement is correct? Sound wave traveling in air, अब यसको करेक्ट स्टेटमेन्टहरू, waves propagate under isothermal condition, waves propagate under adiabatic condition, waves propagate under isobaric condition, the density of medium is same although the medium. यसको राइट एन्सर हुन्छ waves propagates under adiabatic process. adiabatic process भनेको यो बी नम्बरको हुन्छ राइट एन्सर. त्यस्तै अर्को क्वेसन हेर्दाखेरि, which of the following properties of sound is affected by change in air temperature? और एयर टेम्परेचरले गर्दा कुन प्रोपर्टिज साउन्डको चेन्ज हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी. अब अर्को छ भेलोसिटी अफ साउन्ड विल बी स्मलर इन moist air than in dry air, greater in moist air than in dry air, same in moist and dry air, or independent of density. यसको राइट एन्सर हुन्छ सेम इन मोइस्ट एन्ड ड्राई एयर, सी नम्बर. त्यस्तै हेर्दाखेरि अर्को छ, द इन्टेन्सिटी अफ साउन्ड एट नाइट इन्क्रिजेस बिकज अफ. अब राति साउन्डको नाइटमा साउन्डको इन्टेन्सिटी इन्क्रिज हुन्छ किन? सो यसको अप्सन हेरौँ, लो टेम्परेचर, इन्क्रिज इन डेन्सिटी, डिक्रिज इन डेन्सिटी, कामनेस. यसको राइट एन्सर हुन्छ इन्क्रिज इन डेन्सिटीको कारणले गर्दा साउन्डको इन्टेन्सिटी नाइटमा इन्क्रिज हुन्छ. अब अर्को छ, टु ट्युन अर नोट विथ बिट द नेसेसरी कन्डिसन्स आर. यसको छ डिफ्रेन्ट फ्रिक्वेन्सी एन्ड कन्स्ट्यान्ट फेज, डिफ्रेन्ट फ्रिक्वेन्सी एन्ड अपोजिट फेज, डिफ्रेन्ट फ्रिक्वेन्सी, सेम एम्प्लिट्युड एन्ड फेज. यसको राइट एन्सर हुन्छ डी नम्बर, जुन के हो डिफ्रेन्ट फ्रिक्वेन्सी, सेम एम्प्लिट्युड एन्ड फेज. त्यस्तै अर्को हेरौँ, अ ट्युब क्लोज्ड एट one end containing air when excited and produces the fundamental note of frequency 512 Hz. If the tube is open at both ends, the fundamental frequency that can be excited is. यसको राइट एन्सर हुन्छ 512 छ भने 1024 हर्ज हुन्छ. त्यस्तै छ अर्को, इन्टरफेरेन्स अफ साउन्ड क्यान बी डेमोन्स्ट्रेटेड बाई. साउन्डको इन्टरफेरेन्स कसरी डेमोन्स्ट्रेट गर्न सकिन्छ भन्दाखेरि क्विक्स ट्युबको हेल्पले. यहाँ क्विक्स ट्युब हुन्छ यसको राइट एन्सर. त्यस्तै छ अर्को, इनर्जी इज नट क्यारिड बाई ट्रान्सफर प्रोग्रेसिभ वेभ, लङ्गिट्युडनल प्रोग्रेसिभ वेभ, स्टेसनरी वेभ, इलेक्ट्रोम्याग्नेटिक वेभ. यसको राइट एन्सर हुन्छ स्टेसनरी वेभ्स. त्यस्तै छ अर्को, द एक्जिस्टेन्स अफ इलेक्ट्रोम्याग्नेटिक वेभ वाज थियोरिटिकली प्रिडिक्टेड बाई. इलेक्ट्रोम्याग्नेटिक वेभको थियोरिटिकली प्रिडिक्ट गर्ने भनेको फर्स्टमा म्याक्सवेल थियो. सो यसको राइट एन्सर हुन्छ म्याक्सवेल. द लाइट वेभ्स आर विच वेभ? सो यसको हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ. सो यसको राइट एन्सर हुन्छ डी को इलेक्ट्रोम्याग्नेटिक ट्रान्सभर्स वेभ. त्यस्तै छ, द वेभलेन्थ अफ लाइट एज कम्पेयर्ड टु द्याट अफ साउन्ड वेभ इज मोर, लेस, डबल, इक्वल्स. यसको राइट एन्सर हुन्छ लेस हुन्छ. त्यस्तै अर्को हेर्दाखेरि, अप्टिकली एक्टिभ सब्सटेन्स आर दोज व्हिच produce polarized light, rotate the plane of polarization of polarized light, produce double refraction, convert plane polarized light into circularly polarized light. So इसको right answer हुन्छ B number, rotate the plane of polarization of polarized light. Next question हेर्दाखेरि, which of the following phenomena is not explained by Huygens construction of wave front? So यसको राइट एन्सर हुन्छ ओरिजिन अफ स्पेक्ट्रम. त्यस्तै छ, इफ यङ्स एक्सपेरिमेन्ट इज पर्फर्मड इनसाइड वाटर द फ्रिन्ज विथ विल डिक्रिज, रिमेन सेम, डिफ्र्याक्सन, नन अफ दि अबभ. सो यसको राइट एन्सर हुन्छ डिक्रिजेस. त्यस्तै छ, क्वान्टम थ्योरी अफ लाइट एक्सप्लेन्स. क्वान्टम थ्योरी अफ लाइटले के एक्सप्लेन गर्दैछ भने फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गर्छ. त्यस्तै छ, द नेचर अफ लाइट इज. लाइटको नेचर भनेको कस्तो छ भन्दाखेरि
corpuscular at same time and wave at same other time. अब अर्को हेर्दाखेरि light has a wave nature because light has a wave nature because यसको राइट एन्सर हुन्छ लाइट एक्जिबिट्स फेनोमेना अफ इन्टरफेरेन्स लाइटले एक्जिबिट गर्छ फेनोमेना अफ इन्टरफेरेन्सको त्यसको कारणले लाइट एज अ वेभ नेचर हुन्छ अब व्हेन भ्युड इन व्हाइट लाइट सो बबल्स सो कलर्स बिकज अफ अब जब कुनै बबललाई व्हाइट लाइटमा हेरिन्छ भने त्यो बबलमा कलर सो हुन्छ त्यो के को कारणले हुन्छ भन्दाखेरि इन्टरफेरेन्सको कारणले गर्दा लाइटको इन्टरफेरेन्सको कारणले गर्दा त्यस्तै अर्को हेर्दाखेरि द डिभाइस टु प्रोड्युस प्लेन पोलराइज्ड लाइट इज प्लेन पोलराइज्ड लाइट कसले प्रोड्युस गर्छ भन्दाखेरि एउटा बायोप्रिज्मले त्यस्तै लाइट ट्रान्समिटेड बाई अ निकल प्रिज्म इज लाइट ट्रान्समिटेड बाई अ निकल प्रिज्म इज इलिप्टिकली पोलराइज्ड हुन्छ त्यस्तै एट वाट एङ्गल एबभ द हरिजन इज द सन when the rays reflected from the calm water जसमा म्यू इक्वल टु 1.327 हुन्छ अनि प्लेन पोलराइज्ड सो यसको राइट एन्सर हुन्छ 53 डिग्री एङ्गलमा हुन्छ त्यस्तै अर्को हेर्दाखेरि द एम्प्लिट्युड अफ पोलराइज्ड लाइट ट्रान्समिटेड थ्रु अ पोलराइजर इज अ ए द एम्प्लिट्युड अफ अनपोलराइज्ड लाइट अन इट इज अब यसको ए छ भन्दा यसको अनपोलराइज्ड लाइट हुन्छ √2a त्यस्तै अर्को if light is polarized by reflection then the angle between reflected and refracted light in so यसको राइट एन्सर हुन्छ π/2 त्यस्तै a nickel prism is based on the principle of nickel prism डबल रिफ्र्याक्सन को प्रिन्सिपलमा हुन्छ यसको राइट एन्सर हुन्छ डी डबल रिफ्र्याक्सन त्यस्तै two polaroids are kept close to each other. Now one of them is rotated through an angle of 45 degree. The percentage of incident light now transmitted through the system is. So यसको राइट एन्सर हुन्छ 50%. अब अर्को हेर्दाखेरि light waves are transverse because they get polarized. So यसको get polarized सी नम्बरमा छ. अब अर्को हेरौँ when different parts of a metal are kept at different temperatures and current is passes through it the heat is either evolved or absorbed the effect is called यसको राइट एन्सर हुन्छ थम्सन इफेक्ट सी नम्बरमा छ सो सी नम्बर राइट एन्सर हो त्यस्तै अर्को हेर्दाखेरि above the neutral temperature thermo EMF above the neutral temperature thermo EMF decreases with rise in temperature D number हुन्छ so for a thermocouples the thermo EMF may be 0 negative positive any of the above so यसको राइट एन्सर हुन्छ any of the above 0 पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ त्यस्तै छ थर्मोपाइल इज युज्ड फर थर्मोपाइल केमा युज गर्छ भन्दाखेरि यसको हुन्छ मेजरिङ एन्ड डिटेक्टिङ हिट रेडिएसनलाई मेजर गर्नको लागि वा डिटेक्ट गर्नको लागि युज गरिन्छ त्यस्तै अर्को छ द प्लट शोइङ द भेरिएसन अफ थर्मो इएमएफ विथ टेम्परेचर अफ द हट जङ्सन अफ अ थर्मोकपल इज प्याराबोलिक हाइपरबोलिक सर्कुलर इलिप्टिकल यसको राइट एन्सर हुन्छ प्याराबोलिक त्यस्तै एट द टेम्परेचर अफ कन्भर्सन thermoelectric current in a CU and Fe thermocouple so यसको राइट एन्सर हुन्छ flows from Fe to Cu through that junction B number त्यस्तै छ the temperature of a hot junction at which the thermo EMF is maximum is यसको न्यूट्रल टेम्परेचर हुन्छ राइट एन्सर त्यस्तै अर्को हेर्दाखेरि which one of the substance is used to make up
पर्मानेन्ट म्याग्नेट। पर्मानेन्ट म्याग्नेट बनाउनको लागि कुन सब्स्टान्स युज हुन्छ भन्दाखेरि फेरोम्याग्नेटिक युज हुन्छ। त्यस्तै छ एट अ सर्टन प्लेस द हरिजेन्टल कम्पोनेन्ट अफ द अर्थ्स म्याग्नेटिक फिल्ड इज बी नट एन्ड द एङ्गल अफ डिप इज 45 डिग्री। द टोटल इन्टेन्सिटी अफ द फिल्ड एट द प्लेस विल बी, त्यसको राइट एन्सर हुन्छ 2b नट, किनभने यहाँ 45 डिग्री छ डिप एङ्गल, त्यही भएर 2b नट हुन्छ। त्यस्तै छ द अर्थ्स म्याग्नेटिक फिल्ड अलवेज हेज अ हरिजेन्टल कम्पोनेन्ट एक्सेप्ट एट अ म्याग्नेटिक पोल हुन्छ। यसको राइट एन्सर हुन्छ एट अ म्याग्नेटिक पोल। त्यस्तै अ म्याग्नेटिक फिल्ड always exerts force on a charged particle, never exerts force on a charged particle, exert on a moving charged particle along the magnetic field। so यसको राइट एन्सर हुन्छ यही सी नम्बर, exert on a moving charged particle along the magnetic field। त्यस्तै when a thin bar magnet is cut in length into two equal halves and joined one above another facing the same pole together, the final time period of magnet is equal to if initial period of magnet is equals to t, then so यसको राइट एन्सर हुन्छ t/2 बी नम्बर। त्यस्तै छ अर्को what happens to the susceptibility of a ferromagnetic substance when the temperature is increased? what happen to the susceptibility of a ferromagnet? so यसमा के हुन्छ भन्दाखेरि डिक्रिज हुन्छ जब टेम्परेचर इन्क्रिज हुन्छ, सो यसको फेरोम्याग्नेटिक सब्स्टान्सको ससेप्टिबिलिटी डिक्रिज हुन्छ। त्यस्तै द म्याग्नेटिक ससेप्टिबिलिटी अफ अ डायम्याग्नेटिक सब्स्टान्स इज, सो यसको आइसोगोनिक हुन्छ। अर्को हेर्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्सेस क्यानट इन्टरेक्ट एट अल हुन्छ। फर्स्ट नम्बरको एन्सर हुन्छ ए नम्बर। त्यस्तै द टेम्परेचर एबभ विच इज अ फेरोम्याग्नेट मेटेरियल बिकम्स प्याराम्याग्नेटिक इज कल्ड, यसको हुन्छ क्युरी टेम्परेचर। त्यस्तै छ द म्याग्नेटिक फिल्ड अफ द अर्थ इज ड्यू टु, यसको राइट एन्सर हुन्छ मोसन एन्ड डिस्ट्रिब्युसन अफ सम मेटेरियल इन एन्ड आउटसाइड द अर्थ। त्यस्तै छ 11 मा एबभ क्युरी टेम्परेचर, यसको राइट एन्सर तल दिएकै छ एबभ क्युरी टेम्परेचर अ फेरोम्याग्नेटिक सब्स्टान्स बिकम्स प्याराम्याग्नेटिक। सो यसको राइट एन्सर हुन्छ ए नम्बर अ फेरोम्याग्नेटिक सब्स्टान्स बिकम्स प्याराम्याग्नेटिक।